हेलो ह्याप्पी न्यु इयर 2026 सबैजनालाई। सो अब 2025 पनि सक्यो अनि अल्सो टोपी दिवसको पनि शुभकामना है त। आज जनवरी 1मा चाहिँ 2026को न्यु इयर पनि पर्यो प्लस टोपी दिवस पनि हो है। अनि त्यस सँगसँगै आज चाहिँ म चाहिँ एउटा टपिकमा भन्न गइरहेको छु। अहिले चाहिँ बिहानको 4 बजिरहेको छ नेपालमा। मैले चाहिँ यो लेख्छु भन्दै थिएँ प्लस अरू यताउता मेरो कामहरू थियो अनि त्यही गर्दा गर्दै 4 बज्यो। अनि अब अहिले अब जस्ट आई गट फ्री अनि अब म यो बारेमा फेरि भन्दैछु। आई जस्ट वान्टेड टु फिनिस इट टुडे राइट। अनि म यो भन्न गइरहेको छु है त। सो तपाईँहरूलाई चाहिँ जस्तो 2026को अब नयाँ न्यु इयर आएपछि मैले पनि आफूले पनि न्यु इयर रिजोल्युसन गर्ने भनेर 2019देखि अलमोस्ट सुरु गरेको थिएँ कि। अब इट्स अलरेडी बिन 6 इयर्स अर 7 इयर्स होइन, अलमोस्ट 6 इयर्स भयो। त्यहाँबाट सुरु गर्दै गर्दा आई स्टिल रिमेम्बर होइन, उता इन्स्टाग्रामतिर अरूहरूले हाल्ने यताउता हुने। आई डोन्ट नो, योपालि चाहिँ मेरो फिडमा अलिक कमै आयो रिजोल्युसन बनाउने यताउता भन्ने कुरा। एक दुईवटा त देखाइदियो बट नट द्याट मच। मोस्ट प्रोबेबली मैले अहिले अलिक इन्स्टाग्रामहरू कम हेरेर आएको छु, त्यही भएर नि होला। यो फेसबुक लिङ्कडिनतिर त्यस्तो धेरै अलिक देखिरहेको होइन, जस्ट रिफ्लेक्सन्सहरू मात्रै देखिरहेको छु। तर मोरओभर भन्नुपर्दाखेरि चाहिँ आइसी होइन, लाइक धेरैजनाले चाहिँ रिजोल्युसन बनाउनुहुन्छ अनि न्यु इयरमा। आई थिङ्क त्यो बनाउनु पनि राम्रो हो किनकि इट्स लाइक गोल सेटिङ राइट। अब म के गर्छु 2026मा भनेर चाहिँ एउटा क्ल्यारिटी पाउनको लागि गर्नु भनेको धेरै राम्रो हो। त्यो मैले पनि गरेको छु टु बी अनेस्ट, एउटा पर्सनल्ली अहिले यो पालि पनि होइन। इट्स लाइक आई हेभ सेड समथिङ अन माई ओन। अब त्यो बनाउनु पर्छ। तर द्याट्स अ पार्ट अफ अ स्टोरी सेटिङ रिजोल्युसन्स। अनि टेकिङ एउटा न्यु इयर आयो भनेपछि त्यो रिजोल्युसन बनाउने इट्स इन अ कल्चर होइन। जस्ट लाइक अब फेरि नेपाली न्यु इयर पनि आउँछ 6-7 महिनापछि। त्यहाँबाट फेरि अर्को आम, यो 6-7 महिना नि होइन, पुस माघ फागुन चैत है, 3-4 महिनामा आउँछ होइन। त्यसपछि हामी अर्को फेरि रिजोल्युसन्स बनाउँछौँ नेपाली न्यु इयरको लागि होइन। आई थिङ्क अब अनि फेरि केही बर्थडे आउँछ, फेरि बर्थडेमा अर्को रिजोल्युसन्स आउला होइन। वी जस्ट टेन टु मेक रिजोल्युसन्स किनकि एउटा यसले चाहिँ हामीलाई एउटा ग्राटिफिकेसन दिन्छ कि इन्स्ट्यान्ट ग्राटिफिकेसन। हामीलाई जे चाहिँ सिकाइएको छ नि समाजमा, अब इन्टरनेटले जे हामीलाई सिकाएको छ, गोल्स बनाउनुपर्छ, राख्नुपर्छ। द बेस्ट टाइम टु जोइन जिम, टु स्टार्ट सम ह्याबिट, टु स्टार्ट रिडिङ बुक, अथवा टु बी सिरियस इज यस्तो एउटा इन्सिडेन्टहरू भनेर चाहिँ त्यस्तो सिकाइएको छ हामीलाई, त्यस्तो पढाइएको छ। अनि द्याट्स फाइन होइन, द्याट्स जस्ट पार्ट अफ एउटा डिसिप्लिन अनि एउटा कल्चरको सेटिङ्समा पऱ्यो होइन। सो द्याट्स जस्ट अ प्रि एउटा प्रिफेस जस्तो भयो अबाउट दिस पोडकास्ट। अनि सो वाट आइम गोइङ टु टक अबाउट भन्दाखेरि चाहिँ हामी कतिले सेट त गर्छौँ, तपाईँहरूले पनि पक्कै सेट गर्नु भएको थियो होला पक्कै। अनि हामीले कति चाहिँ कतिजनाले चाहिँ रिजोल्युसन्सलाई चाहिँ एचिभ गऱ्यौँ त होइन भन्दाखेरि मस्ट माइ माइ मस्ट प्रोबेबली 5 आउट अफ 100 पाँचजनाले गर्नुभयो होला रिजोल्युसन्सको नियरर। अझै 50% कम्प्लिट गरे भन्न पनि मिल्छ होला। आई थिङ्क लाइक 90%भन्दा माथिकै मान्छेहरूको चाहिँ रिजोल्युसन्स नजिक पनि पुग्नुहुन्न। मैले यसो धेरैजनासँग कुरा गर्दाखेरि यताउता हेर्दाखेरि दिस इट्स नट, इट्स जस्ट माई एजम्सन होइन। तर धेरैजना भनौँ न, धेरैजनाले चाहिँ रिजोल्युसन बिर्सिनु पनि हुन्छ, कतार लेखेको थिएँ अथवा कतार सम्झेको थिएँ अथवा कतार रेकर्ड गरेर राखेको थिएँ त्यो पनि थाहा हुँदैन, पछि चेक ब्याक नि गर्नुहुन्न। अब फ्यु पर्सेन्टेज जसले चेक ब्याक गर्छ, जसले एउटा प्लान सोचेर बुझेर बनाउँछ, त्यो चाहिँ उसले चाहिँ अब एचिभ पनि गर्छन् फ्युले। सो म होपफुल्ली द नम्बर इज अब 50% भनौँ न, धेरैजनाले एचिभ गर्छौँ भन्ने एजम्सन राख्नु होइन। अब मैले पनि कति आफूले आफूलाई हेर्दाखेरि कति गोल्सहरू एचिभ गरेँ होइन। कति त त्योभन्दा पनि बढी ओभर एचिभ पनि गरेको थिएँ। कति चाहिँ मैले सानो गोल्स पनि राखेको छु पहिला होइन। सो त्यस्तो पनि भयो पार्ट अफ माई लाइफ होइन। 2025को एउटा समरी भन्नुपर्दा इट्स लाइक भेरी इट्स लाइक ए ग्रेट इयर फर मी होइन। लाइक गुड लर्निङ्स अनि नाइस गुड लाइक लाइफ लर्निङ्स भनौँ न, त्यसले चाहिँ मलाई इट विल इट्स फर स्योर मेड मी स्ट्रङ्गर एज अ पर्सन, एज अ इन्डिभिजुअल, एज अ
someone who wants to do something here in नेपाल होइन केही गरौँ भन्ने छ नेपालमै बसेर भन्ने कुरामा पनि मलाई केही एउटा बिजनेस रिलेटेड कुराहरू पनि धेरै लर्निङ्स भयो अनि नेटवर्किङ अफकोर्स भइहाल्छ जेनजी प्रोटेस्टले गर्दा पनि दो होइन वी लुज कस्तो हामी जस्तै साथीहरू होइन तर उहाँहरूको बलिदानले गर्दा नेटवर्क पनि अझै अझै स्ट्रङ हुन पुग्यो अझै न्यू कुराहरूमा एक्सपोजर हुन पाइयो न्यू मोर पोलिटिकल्ली अवेर हुन पाइयो होइन लट अफ थिङ्स ह्यापेन 2025 तर अब तपाईँहरूले चाहिँ के गरेर चाहिँ क्यान मेक यो रिजोल्युसन्स एक्चुअल रिजोल्युसन्स होइन अनि लेट्स नट सेट रिजोल्युसन्स फर टुडे एन्ड लेट्स नट फर्गेट द्याट होइन लेट्स बी अलिकति लेट्स मेक आवर सेल्फ क्ल्यारिटी लाइक हुन्छ नि एउटा क्लियर भएर चाहिँ गोल सेटिङ गरौँ होइन सो हाउ क्यान यु डु द्याट भन्ने बारेमा चाहिँ म एउटा अब म मेरो एक्सपिरियन्स सेयर गर्छु है त अनि त्यसमा चाहिँ मैले फ्यु पोइन्ट्सहरू नोट डाउन गरेको थिएँ होइन अब नोट डाउन गर्दाखेरि चाहिँ मैले के देख्छु भन्दाखेरि इभन मैले आफैले पनि न्यु इयर रिजोल्युसनमा चाहिँ कि सोसियल मिडिया एडिक्सन घटाउँछु भन्ने हुन्छ कि जिम जान्छु अथवा एक्सर्साइज गर्छु कि रनिङ गर्छु कि योगा गर्न थाल्छु कि मेडिटेसन गर्न थाल्छु भन्ने हुन्छ कि म राम्रो खानेकुरा खान्छु हेल्दी खान्छु म बाहिर खान्न म मोटाएँ म दुब्लाएँ म के भएँ होइन सबैको आफ्नो प्रब्लम अनि कि अब मलाई अझै धेरै पढ्न छ मेरो मार्क्स अझै धेरै ल्याउनु छ मलाई म राम्रो कलेज जानु छ मलाई राम्रो कन्ट्री जान छ मलाई राम्रो स्किल सिक्न छ सबैको आफ्नै हुन्छ ओके होइन सो त्यो त्यो छ सबैजनालाई त्यो डिजायर छ त्यो गरम भन्ने इच्छा शक्ति पनि हुन्छ यो रिजोल्युसनमा सेट गर्नलाई राइट कतिलाई कोही धेरैलाई पैसा कमाउन छ धेरैलाई कन्ट्री ट्राभल गर्न छ नयाँ ठाउँ जान छ होइन सो लट अफ थिङ्स यो सबै गर्दाखेरि मैले के रियलाइज गरेँ यो सबै कुराहरूमा भन्दाखेरि चाहिँ द्याट्स कम्प्लिटली फाइन टु सेट वाट एभर यु सेट के द्याट्स कम्प्लिटली राइट एज अ तपाईँले गर्नुभएको कुराहरू तर द मेन थिङ इज मैले के सिकेँ भन्दाखेरि यो यत्रो 4-5-6 इयर्सको लाइक गोल सेटिङ अनि रिजोल्युसन सेटिङको ह्याबिटले चाहिँ द मेन थिङ इज अलवेज लर्न टु रिमेन काम अनि कम्पोज अनि हुन्छ नि साइलेन्ट के जस्ट रिमेन विथ युर सेल्फ के द्याट इज द मेन थिङ के हामी यो कुराहरू म काम बन्छु भनेर पनि कतिले त भन्नुहुन्छ होइन तर इट्स लाइक अ प्र्याक्टिस के अब बिस्तारै बिस्तारै बोल्ने फास्ट छिटो आत्तिएर बोल्ने कुराहरूलाई कन्ट्रोल गर्ने एउटा सानो सानो ह्याबिट्सहरू होइन अनि त्यसपछि सोचेर बोल्ने अलिकति एनालाइज हुन्छ नि मैले बोलेको कुराहरूको शब्दहरूमा चाहिँ रिग्रेट नआओस् पछि होइन लाइक मैले ला किन बोलेँ प्याचअप बोलिन्छ नि त त्यस्तो कुराहरूमा चाहिँ कन्ट्रोल ल्याउने आफूले आफ्नो सेल्फ डिसिप्लिन सेल्फ कन्ट्रोललाई चाहिँ अझै बढाउने कि त्यो चाहिँ एउटा प्र्याक्टिस हो क्या चाहिँ इट्स अ ह्याबिट होइन इट क्यान बी लर्न्ड तर इट्स लाइक ग्रेजुअल एउटा प्र्याक्टिसमा राखेर चाहिँ त्यो डेभलप गर्ने ह्याबिट हो क्या यो चाहिँ तपाईँले एभ्री डे जस्ट यो भन्दै गर्दा चाहिँ तपाईँले जे कुरा गर्छु भन्नुहुन्छ नि त्यो कुरालाई चाहिँ सुरुमा ह्याबिटमा लैजानुपर्छ कि त्यसको लागि चाहिँ आई रिकमेन्ड यु गाइज टु रिड एटोमिक ह्याबिट्स भन्ने बुक होइन त्यसमा राम्रोसँग जेम्स क्लियरले भनिदिनु भएको छ कि कसरी ह्याबिट्स बनाउने के गर्ने एटोमिक ह्याबिट्स भनेर के हो भन्दाखेरि सानो सानो ह्याबिट्सहरू कम्बाइन गरेर नै एउटा डेको ह्याबिट बन्ने हो कि होइन सो द्याट इज द मेन थिङ राइट सो अहिलेदेखि नै वेयर एभर यु आर वाट एभर यु डु होइन लर्न टु रिमेन काम कम्पोस्ट अनि भन्छ नि उता बालेन शाहलाई नै हेर्नु न बालेन शाहलाई वाइ पिपुल प्रेज हिम भन्दाखेरि इज सो काम इज सो कम्पोस्ट उसको मुखबाट मान्छेहरूले शब्द एभरले बोल न भन्छन् हर्क साम्बाङलाई नबोल कति बोलेको भन्छन् मान्छेहरूले बालनलाई बोल न बाबु बोल न दाई बोल न सर होइन के भन्ने अब बोल न प्रधानमन्त्री भन्ने बेला आइसक्यो होइन राइट सो भन्नु खोजेको चाहिँ अलि ठिक्क बोल्न चाहिँ सिक्नु पर्ने रहेछ कि इट्स लाइक धेरै बोलेर मात्रै हुन्न होइन ठिक्क बोल्ने राइट ठाउँमा बोल्ने राइट तरिकाले बोल्ने आई थिङ्क अहिले सर्टकटमा भन्नु पर्दाखेरि बी लाइक लर्न टु बी लाइक बालेन शाह कि तपाईँको एक्सन्सले चाहिँ मोर बोल्नु पऱ्यो रादर देन यर वर्ड्स
बोल्न पनि सिक्नु पऱ्यो क्या फेरि त्यो भन्दै गर्दा फेरि म काम मात्र गर्छु बोल्दिनँ भनेर पनि पछि परिन्छ बोल्न पनि सिक्नुपर्छ तर राइट तरिकाले राइट वेमा राइट शब्दहरू राखेर इट्स लाइक इट अलवेज कम्स विथ अ प्र्याक्टिस तपाईँले अहिले यसलाई चाहिँ एटोमिक ह्याबिट्स भन्ने बुक पढेरै यु क्यान स्टार्ट विथ दिस होइन एउटा यो बोल्ने सिक्ने काम हुने कुराहरूमा त्यसपछि स्लोली यु विल स्लोली ग्रेजुअली डेभलप भन्ने आँट है त त्यो भयो पहिलो कुरो अनि दोस्रो थिङ भनेको चाहिँ रिजोल्युसन सेट गर्ने कुरामा चाहिँ तपाईँ रिजोल्युसन सेट गर्नुहुन्छ अनि त्यसमा चाहिँ सानसानो रिजोल्युसन्सभित्रको नि सब रिजोल्युसन सब गोल्सहरू नि सेट गर्नुहोस् कि जस्तो इफ यु वान्ट टु ल्यान्ड अ इन्टर्नसिप बाई 2026 को जुनतिर देन सेट अ गोल त्यसलाई त्यसलाई त्यो गोल छ भने त्यसको लागि अब तपाईँलाई आइडिया नै छैन भने एक हप्ता टाइम 2 हप्ता एक हप्ता टाइम तपाईँ रिसर्चमा दिनुहोस् त्यसलाई सब सब चेक पोइन्ट जस्तो होइन गोल सानो गोल अनि त्यहाँ म एक हप्तामा रिसर्च गर्छु भन्नु तपाईँले एक हप्ता पनि अलिक गाह्रो थियो 1 महिना रिसर्च गरेर दिनुहोस् 1 महिना मान्छेहरूसँग अरू मेन्टर्सहरूलाई सोध्नुहोस् लिङ्कडिनमा सोध्नुहोस् अरूहरूको कुराहरू रेडिटमा पढ्नुहोस् होइन रिच आउट टु मी अर एनी अदर पिपल लाइक मी राइट सो उहाँ तपाईँले जसलाई चिन्नुहुन्छ उहाँलाई सोध्नुहोस् टिचरलाई सोध्नुहोस् अनि रोड म्याप जस्तो बनाउनुहोस् 1 महिना राखेर बनाउनुहोस् अनि अर्को महिना तपाईँ मजाले गिभ यर सेल्फ इन्टर्नसिप गोल छ भने इन्टर्नसिप इयर छ भने चाहिँ अब 1-2 महिना फेरि म स्किल्स के कुरामा खतरा हुने हो म दिन रात त्यो बाहेक अरू कुरा केही गर्दिनँ भनेर मजाले लागि पर्नुहोस् राइट पढ्नुहोस् के गर्नुहुन्छ अथवा ग्रेजुएट भइसक्नु भएको भने मजाले सिक्नुहोस् अनि 2 महिना सिकिसकेपछि स्किल्स खतरा हुन्छ त्यसपछि म यु क्यान डेडिकेट यर 1 मन्थ अगेन फर प्रोजेक्ट्स मजाले राइट म खतरा प्रोजेक्ट बनाउँछु भनेर अहिले आइडिया नहोला जस्ट ट्राई टु कपी प्रोजेक्ट्स कस्तो प्रोजेक्ट बनाउनु पर्छ हेर्नुहोस् सिक्नुहोस् एभ्रिथिङ इज अन इन्टरनेट त्यसपछि त्यो गरिसकेपछि अर्को मन्थ पनि भ्याइन्छ अनि अर्को मन्थदेखि एक लेभलको प्रोजेक्ट्स मिनिमम म 3टा प्रोजेक्ट बनाउँछु भन्ने सोच्नुहोस् आई थिङ्क विकको 1 प्रोजेक्ट एउटा ह्याकाथनको स्पिड तरिकाले गर्नुभयो भने मजाले सकिन्छ होइन अनि त्यसपछि अथवा सुरुदेखि नै तपाईँले 2 महिना गर्दाखेरि नै सुरुबाटै प्रोजेक्ट बनाउँदै सिक्दै गर्नुभयो भने नि इट विल बी गुड होइन अब तपाईँले डिपेन्ड्स अपन वाट काइन्ड अफ कोर्स यु फलो वाट काइन्ड अफ फ्रम वाट काइन्ड अफ पिपुल आर यु लर्निङ होइन सो जस्ट अब सबैको आफ्नो तरिका हुन्छ अनि त्यसपछिको महिना चाहिँ यु क्यान स्टार्ट एप्लाइङ राइट सो बरु पहिलेदेखि रिसर्चहरू गर्नु कुनै कम्पनीमा गर्न मिल्छ भनेर सोध्नुहोस् सिनियर्सहरूलाई हेर्नुहोस् नेपालमा त लिमिटेड छ कम्पनी के भन्छ ट्राई लिस्टिङ डाउन द कम्पनीको लिस्टहरू तपाईँहरूलाई नै केही कम्पनीको लिस्ट चाहिरहेछ भने यदि मसँग आयो मेड अ लिस्ट कम्पनीको मलाई एकलाई मेसेज गर्नुभयो भने यु क्यान लाइक कमेन्ट डाउन अथवा मलाई बेस्ट चाहिँ लिङ्कडिनतिर मेसेज गर्नुहोस् आई विल फरवर्ड यु टु गुगल सिटको त्यो कम्पनीको डिटेल्स पनि मैले पनि मेरो इन्टर्नसिप गर्दाखेरि चाहिँ मैले आई हेभ कलेक्टेड द्याट आई ह्याड होइन अनि त्यो भयो भन्ने मैले भन्नु खोज्दा एउटा रिजोल्युसन्सभित्र पनि सब रिजोल्युसन्सहरू छ होइन अब त्यस्तै जब भन्ने कुरामा पनि त्यस्तै हुनसक्छ बिजनेस गर्ने कुरामा पनि त्यस्तै हुनसक्छ अब जिम जाने कुरामा त त्यस्तो गर्नु अलिक नमिल्ला होइन अब आई विल कम टु द्याट अब सोसियल मिडिया एडिक्सनहरू गर्ने त्यो मिलाउने कुरामा पनि नमिल्ला सो अब देयर लट अफ डिफ्रेन्ट एउटा गोलहरू सेट गर्नु मेन त रिजोल्युसन भनेको चाहिँ अब आफ्नो गोल्स भन्नु गोल्स र अब पर्सनल ह्याबिटहरूमा फरक हुन्छ ह्याबिट भनेको चाहिँ तपाईँको एभ्री डे लाइफमा अब तपाईँलाई अब यो भनौँ न यो त्यो गोल भने त्यस्तो भयो अब लेट्स गो टु ह्याबिट राइट गोल भने त अब यु क्यान सेट एनी गोल राइट तपाईँ त्यसलाई त्यही अनुसार ब्रेकडाउन गर्नुहोस् अब ह्याबिटको कुरा आयो सोसियल मिडिया एडिक्सन सबैजनाको मेरो पनि हजुरहरूको पनि सबैजनाको राइट अब पढ्ने ह्याबिट भन्ने जिम जाने एक्सर्साइज गर्ने ह्याबिट इटिङ ह्याबिट त्यो कसरी कन्ट्रोल गर्ने त फर्स्ट थिङ सर्टकटमा भन्नुपर्दाखेरि एटोमिक ह्याबिट्स बुक पढ्नुहोस् टु गेट पुरै क्लियर मैले चाहिँ सिकेर भनिरहेको छु यो कुरा मैले धेरै चाहिँ एटोमिक ह्याबिट्सबाट सिकेको छु होइन म त्यो बुक पढाएको छु इट्स माई वान अफ द फेभरेट बुक बुक पढ्नलाई बुक छैन भने पनि पिडिएफ अनलाइनमा टन्नै पाइन्छ होइन सो यु क्यान डु सम रिसर्च यु फाइन्ड द्याट अल्सो लाइक देयर इज जेम्स क्लियरको न्युज लेटर पनि यु क्यान फलो हिम द्याट्स माई फेभरेट वान होइन अनि त्यसपछि अब कमिङ डाउन टु ह्याबिट कसरी बसाल्ने त मलाई सोसियल मिडिया एडिक्सन म आई जस्ट गो स्टेप बाई स्टेप है त सोसियल मिडिया एडिक्सनबाट तपाईँलाई सोसियल मिडियाबाट अब अलिकति कन्ट्रोल भन्ने छ भन्दाखेरि सो देयर लट अफ
थिङ्स पिपल यु क्यान डु राइट। मेन भने चाहिँ मैले भने तरिका तपाईँलाई काम नगर्न सक्छ के, बुझ्नुभयो? किनकि मैले यो जे कुरा मैले भन्दैछु नि त्यो चाहिँ मेरो लागि मैले धेरै रिफाइन गर्दा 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 इट वर्क्स फर मी के। किनकि एभ्रीबडी हेज देयर ओन वे अफ डुइङ थिङ्स, सबैजनाको आफ्नो तरिका हुन्छ, सबैको आफ्नो स्टाइल हुन्छ, अनि आफ्नो ब्याकग्राउन्ड आफूलाई ठिक लाग्ने बेठिक लाग्ने हुन्छ, सबैको आफ्नो हुन्छ नि त। कसैलाई मोबाइलको एडिक्सन गेमबाट हुन्छ, कसैलाई मोबाइलको एडिक्सन युट्युब हेरेर हुन्छ, कसैलाई टिकटक हेरेर हुन्छ, कसैलाई इन्स्टाग्राम हेरेर हुन्छ, कसैलाई इन्स्टाग्राम, कसैलाई इभन एनिमेहरू पढेर पनि हुन्छ, कसैलाई माङ्गा पढेर हुन्छ, कसैलाई अब मुभी हेरेर हुन्छ, धेरै हुन्छ त सबैको आफ्नो क्याटेगोरी हुन्छ। सो इट डिपेन्ड्स वाट काइन्ड अफ थिङ यु आर डुइङ है त। तर मैले ओभरअल मैले देखेको सिकेकोमा चाहिँ सोसियल मिडिया एडिक्सनमा चाहिँ सबसे पहिला तपाईँ गर्दै हुनुहुन्छ भने देयर इज वान होइन के अरे, मैले बिर्सेँ त्यो सिरिजको नाम, नेटफ्लिक्सको डकुमेन्ट्री हो होइन, म ठ्याक्कै बिर्सेँ। मैले सम्झेँ भने पछि भन्नुला, कमेन्टतिर ल्याएर राखिदिन्छु म होइन। अनि आई थिङ्क आई विल किप अन डिस्क्रिप्सनतिर चाहिँ यसकै। तर सोसियल मिडियाको लागि चाहिँ बेस्ट थिङ द्याट आई डिड भन्दाखेरि चाहिँ सोसियल मिडिया भनेर अहिले चाहिँ म सोसियल मिडियामै गएँ है त। मेन थिङ चाहिँ म के गर्छु, बिहान उठ्छु नि, भट एभर वाट टाइम एनी टाइम यु वेक अप राइट, बिहान उठेर चाहिँ कहिले पनि सोसियल मिडिया चेक नगर्नुहोस्। त्यो चाहिँ मैले आफ्नो पर्सनल भनाइ, आई थिङ्क धेरैजनाको एप्लाई हुन्छ, मम्मीहरूले पनि भन्नुहुन्छ मोबाइल नहेरेर बिहान उठ्नु के भन्नुहुन्छ। सो आई थिङ्क द्याट्स गुड एज वेल है। बिहान उठेर मोबाइल नचलाउने, अलार्म हुन्छ चलाउने, एकछिन चलाइन्छ, 5 चलाइयो भने बन्द गरिहाल्ने, आफूलाई कन्सियस भएर लाइने। अथवा तपाईँलाई गाह्रो पर्छ, किप मोबाइल फोन तल राखेर सुत्नुहोस् है, भुइँमा राखेर सुत्नुहोस्। तपाईँलाई अब बिहान हुन्छ नि, अब सोसियल मिडिया हेरिहाल्ने बानी छ भने अनइन्स्टल हान्दिनँ लिटरली। तपाईँलाई त सोसियल मिडिया फेरि इन्स्टल हान्न मिलिहाल्दैन राइट, बेलुका सुत्नुभन्दा अगाडि अनइन्स्टल हानेर सुत्नुहोस्। द्याट्स एउटा ब्यारियर। तपाईँलाई टिकटक युट्युबहरू हेर्ने बानी धेरै छ भने चाहिँ के गर्नु मिल्छ भन्दाखेरि धेरै टाइमर लकहरू गर्ने फिचर हुन्छ, अलार्मीहरू त्यो हुन्छ नि डिफल्ट, त्यसलाई पनि तपाईँले फेरि अनब्लक गर्नु होला होइन, त्यो लक गर्ने पनि फिचर हुन्छ। अर्को अरू फ्यु एप्सहरू हुन्छ एन्ड्रोइडमा जसले चाहिँ आई थिङ्क आइओएसमा पनि हुन्छ होइन, आई फरगट द्याट नेम एज वेल, म टिपेर चाहिँ राख्छु होइन। एन्ड्रोइड त्यही त, यो लक गर्ने फिचर हुन्छ होइन। अनि एन्ड्रोइडमा आइओएसमा, अनि त्यसपछि त्यो त्यो एपहरू राखेर पनि क्यान ब्लक द एप कि, खोल्नै नमिल्ने त्यस्तो पर्मानेन्ट, त्यो ट्याक्कै बन्दै गर्न पनि मिल्छ क्या, त्यो सिरियसै खाले एप पनि हुन्छ कि त्यहाँ। त्यो पनि राख्न मिल्यो तपाईँहरूलाई, अब टु मचै हुन्छ इफ यु रियली कान्ट भन्दाखेरि चाहिँ होइन। अनि तर इफ अब इट्स भेरी हार्ड क्या, सेल्फ डिसिप्लिनै हो सबसे मेन कुरा यो एडिक्सनको लागि, कन्ट्रोल गर्नलाई सोसियल मिडियालाई चाहिँ होइन। किनकि इट्स भेरी, अहिले हामीलाई इन्स्ट्यान्ट ग्राटिफिकेसनको लागि पुरै ट्रेन गराइसक्यो कि सोसियल मिडियाले। अब हामीलाई डिलेड ग्राटिफिकेसन्समा हामीलाई जानै धेरै गाह्रो पर्छ। सो तपाईँले यु क्यान डु द्याट राइट। सो फर्स्टमा बिहान उठेर सोसियल मिडिया मोबाइल नहेर्ने, मोबाइल हेरे पनि मैले चाहिँ पर्सनली के गर्छु भन्दाखेरि मेरो फ्यामिली मेम्बर्स अनि मेरो क्लोज फ्रेन्ड्स अनि मेरो अफिसको, मेरो कम्पनीको कुराहरूको बारेमा मात्रै हेर्छु। द थिङ द्याट्स निडेड के, द्याट माइट बी इम्पोर्टेन्ट अर्जेन्ट होइन, जस्ट हेर्छु। अनि जस्ट बट आई डोन्ट रिप्लाई टु पिपल हु आई डोन्ट नो, अथवा हुन्छ नि फ्रेन्ड्सहरू हुम आई क्यान, एन्ड द्याट्स हुम इट इज फाइन टु रिप्लाई इन द इभिनिङ। त्यस्तो इम्पोर्टेन्ट स्पेसली सिन्स आई लिभ अवे फ्रम माई मम ड्याड होइन, अनि इभन माई सिस्टर, त्यही भएर उहाँहरूको चाहिँ म सधैँ सुरुमा चेक गर्छु। त्यसपछि म गुड मर्निङ म्यासेज लेख्छु एन्ड आई जस्ट किप माई फोन। अनि अब डु माई थिङ्स, आइदर इट बी ओपनिङ माई ल्यापटप, डुइङ सम हुन्छ नि स्टडिङ गर्ने कुरा, पढ्नुपर्ने कुराहरू, के सिक्नुपर्ने कुराहरू, मेरो कम्पनीकै कामहरू। अनि आइदर लाइक समटाइम आई युजली आई चेक माई इमेल्स, केही न्युज लेटरहरू, अब जेम्स क्लियरको न्युज लेटर हप्ताको एउटा आउँछ होइन, त्यो पनि आयो भने म पढ्छु। अरू फ्यु न्युज लेटर छ जुन म फलो गर्छु। आई ट्राई टु हुन्छ नि किप माई स्टार्ट माई डे गुड होइन। अब कोही बेला चाहिँ आई अल्सो ट्राई टु रिड बुक्स होइन। सो त्यस्तो गर्छु बिहान। अनि नर्मली अब एक्सर्साइजहरू गर्ने, रनिङ जाने कि जिम जाने त्यो गर्ने, त्यसपछि जस्ट बिङ। अनि अथवा अथवा त्यही नै हो नर्मली। आई डोन्ट लाइक टु लिसन टु पोडकास्ट। आई सी फ्यु पिपुल जसले चाहिँ बिहान उठेर चाहिँ पोडकास्टहरू पनि गर्नुहुन्छ। सो इट्स अल अप टु तपाईँको डे कसरी स्टार्ट हुन्छ। त्यो भयो भने चाहिँ, अनि त्यसरी सुरु गर्नुभयो भने चाहिँ मर्निङमा चाहिँ तपाईँलाई एउटा गुड फिल हुन्छ होइन। तर एडिक्सन त मर्निङमा मात्रै हुँदैन, अरू डेको अब दिउँसोतिर अब बेलुकातिर कसरी कन्ट्रोल गर्ने भन्दाखेरि मैले के गरिरहेको छु भन्दाखेरि मैले चाहिँ बिहान पनि मैले फेरि त्यो भनेर बिहान चाहिँ उठ्नु बित्तिकै नहेर्ने हो होइन। तर म चाहिँ मेरो चाहिँ के छ भने
मैले चाहिँ के बनाएको थिएँ बिहान हेर्दै नहेर्ने होइन कि बिहान अब त्यो भयो पहिलो कुरा बिहान उठेर हेर्न पऱ्यो भने त्यसरी हेर्ने यसो अर्जेन्ट कुराहरू तर म नर्मली त्यो पनि गर्दिनँ तर म चाहिँ के चाहिँ गर्छु भन्दाखेरि सोसियल मिडियाहरू चेक गर्ने चाहिँ बिहान खाना खाने टाइममा के 8 देखि 10 बजेको बिचमा खाना खाइयो भने चाहिँ त्यो टाइममा चाहिँ म पहिला खाना पकाउँथेँ होइन खाना पकाउने रुममै पकाउँदाखेरि चाहिँ म 8 to 10 पकाउँदाखेरि सबै खाना पकाउँदाखेरि चाहिँ म घरमा बोल्ने र म्यासेज हेर्ने घरको फ्यामिलीको मात्र फेरि अरूको होइन है बुझ्यो घरको फ्यामिलीको म्यासेज हेर्ने टाइम भने मेरो 8 बजे हुन्छ खाना पकाउने गर्ने अनि त्यसपछि मम्मीहरूसँग बोल्नु छ भने बिहानै बोल्ने अनि त्यसपछि चाहिँ ठ्याक्क 10 बजीसम्म यताउता खानासाना खाइन्छ खाना खाँदाखेरि चाहिँ मोबाइल चलाउने समटाइम आई क्यान वाच हुन्छ नि नर्मली बिहान चाहिँ म बिङ वाचिङ भन्दा पनि सोसल स्टोरिजहरू चाहिँ म सकेसम्म हेर्दिनँ होइन हेर्न पऱ्यो नि मलाई जस्ट आई जस्ट चुज द स्टोरी एन्ड देन आई वाच तर त्यो चुज गर्नु नि अब इट्स लाइक द अल्गोरिदम इज बस सेट राइट सिट छ अल्गोरिदम यु कान कन्ट्रोल यर सेल्फ यु जस्ट गो अन एन्ड अन राइट अनि त्यसपछि मैले के गर्थेँ भन्दाखेरि चाहिँ अब बिहान खाना खाँदै हेर्ने अनि त्यसपछि ठ्याक्क राम्रो राम्रो कुरो मलाई वाचले मेरो हुन्छ नि मैले राखेको मैले सेभ गरेर राखेको हुन्छ नि त मलाई कुनै चाहिने चिजहरू हुन्छ अब वाच लिस्टहरूमा राखेको कुराहरू अथवा केही कोर्सहरू हेरेर आएको त्यस्तो कुरा हेर्दै सुन्दै खाना खाने कि अनि त्यो गर्यो त्यसपछि ट्याक्क अफिस गइन्छ अफिसको कामहरू गरिन्छ तपाईँहरू अब पढ्दाखेरि पढ्ने पढ्ने काम भइहाल्छ सबै आफ्नो काममा बिजी भइन्छ त्यही बेला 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 सकेसम्म दिउँसो चाहिँ सोसियल मिडिया चेकै नगर्ने अब केही परिहाल्यो भने यु क्यान जस्ट तपाईँले मैले चाहिँ के गर्थेँ भन्दाखेरि सोसियल मिडियालाई अब गाह्रै हुँदाखेरि त पहिला त मैले ठ्याक्क सोसियल मिडियाको लागि चाहिँ 5 मिनट टाइमर के अलिकति चलाचलै हुन्छ हेर होइन 5 मिनट टाइमर 5 मिनट भएपछि अटोमेटिक एप बन्द हुने खाले थियो कि मैले त्यस्तो खाले बनाएको थिएँ आइओएसमा पनि एन्ड्रोइडमा पनि त्यो भएपछि चाहिँ झ्याप्प बन्द हुन्छ मलाई रिमाइन्ड हुन्छ ल 5 मिनट भयो अब आई सुडन्ट वाच भनेर मैले आफूले आफूलाई रिकल गर्थेँ त्यसपछि आई वुड जस्ट गो टु माई नर्मल थिङ अनि त्यसपछि त्यो गर्थेँ सो अनि त्यसपछि चाहिँ मैले बेलुका पनि कति बेला हामीले चाहिँ के गर्छौँ भन्दाखेरि हामीले चाहिँ 7 देखि 8 बजीसम्म पढ्छु 9 देखि 10 बजीसम्म पढ्छु भन्ने टाइम त राख्छौँ नि तर यहाँ चाहिँ गल्ती के गरेर आएर चाहिँ भन्दाखेरि चाहिँ मैले रियलाइज गरेको चाहिँ द्याट इज भेरी रङ वे अफ डुइङ थिङ्स के हामीले गर्नुपर्ने भनेको पढ्ने कुरालाई टाइम राख्ने होइन कि हाम्रो अहिले डिस्ट्राक्ट गर्ने भने खेल्ने कुराले होला गेम खेल्ने कुराले मोबाइल गेम्स खेल्ने कुराले युट्युबमा मुभी हेर्ने कुराले मोबाइल सोसियल मिडिया चलाउने कुराले हो नि त त्यसलाई चाहिँ टाइम राख्ने हो कि त्यो बाहेक अरू बेला चाहिँ म पढ्छु म काम गर्छु म सिक्छु भन्ने सेट गर्ने गर्छ कि लाइक कस्तो भन्दाखेरि मैले चाहिँ के गर्थेँ भन्दाखेरि बेलुका अब 7-8 बजीसम्म आइपुगेँ ठ्याक्क बेलुका 7 देखि 8 बजीसम्म चाहिँ म सोसियल मिडिया चलाउने लिटरली म त्यो बेला इन्स्टाग्राम खोल्थेँ ज्यादा इन्स्टाग्राम हेर्ने के रिल हेर्ने के गर्ने हेरेर बस्ने 7 to 8 फिक्स्ड डन त्यो बेला नो डिस्टर्बिङ नो बडी क्यान डिस्टर्ब मी अब त मलाई म बरु भन्ने मम्मीलाई नि भन्ने मम्मी मेरो सोसियल मिडिया चलाउने टाइम यो हो आई वान्ट टु अब आधी घन्टा हो कि 1 घन्टा हो कि तपाईँको चाहिँ म चाहिँ 7 to 8 बनाउँथेँ त्यो बेला घरमा नि बोल्ने साथीहरूसँग नि बोल्ने स्टोरी के छ भने गर्ने अनि पोस्टर्स हाल्न छ भने हाल्ने होइन सो आई सुड डु द्याट सो द्याट वर्क्स फर मी होइन सो मैले चाहिँ त्यसरी गर्थेँ सोसियल मिडियाको लागि अनि त्यसरी मेरो काइन्ड अफ हुन्छ नि मैले त्यही वेमा चाहिँ बेलुका एक टाइम 1 घन्टा भयो बिहान अब खाना खाने टाइममा भयो त्यसपछि अनि दिउँसो भने अन डिमान्ड एड हो भन्ने हुन्छ नि अन डिमान्ड तरिकाले हो त्यो वेमा चाहिँ मैले गरेर अनि मलाई मेरो कन्ट्रोलको लागि चाहिँ फेरि एप्सहरू होइन जुनले चाहिँ मलाई हुन्छ नि कन्ट्रोल बनायो कि त्यो कुराहरू गर्नलाई चाहिँ एप्सहरूले चाहिँ हेल्प गर्यो आई थिङ्क सोसियल मिडियाको लागि एडिक्सन त्यो के एप ब्लकिङ एप्सहरू के भन्ने सर्च हाल्नुभयो भने तपाईँले पनि देख्नुहुन्छ होला भेट्नुहुन्छ होला बरु तपाईँले केही भेट्टाउनु भयो भने चाहिँ अर इफ यु आर युजिङ एनी स्पेसल एप्सहरू देन डु कमेन्ट डाउन बिलो आई विल अल्सो लुक ओभर द्याट अनि के हुन्छ सो आई विल अल्सो कम ब्याक है त त्यो भयो सोसियल मिडिया एडिक्सन होपफुल्ली इट हेल्प्स सो लेट मी नो वाट यु थिङ्क अफ दिस टिप्स होइन अनि अर्को चाहिँ जिम गोइङ ह्याबिट भन्ने कुरामा चाहिँ मैले के देखेँ भन्दाखेरि चाहिँ तपाईँले आज जिम गएर चाहिँ सुरुमै इफ यु आर डुइङ इट फर द फर्स्ट टाइम देन माई टिप्स इज प्लिज डोन्ट जोइन 6 महिनाको मेम्बरसिप 3 महिनाको मेम्बरसिप अथवा 1 वर्षको मेम्बरसिप डिस्काउन्ट पाउनु भएको भन्दैमा राइट सो कमिटमेन्ट हो तर तपाईँ फर्स्ट टाइम गर्दै हुनुहुन्छ भने तर मेरो रिकमेन्डेसन भनेको सकिन्छ भने यहाँ साथीसँग गर्नुहोस् एक्लै नगर्नुहोस् जिम जोइन है साथीसँगै गर्नुहोस् 3 महिनादेखि गर्नुहुन्छ साथीसँगै गर्नुहोस् ल म चाहिँ के रिकमेन्ड गर्छु फर्स्ट टाइम र साथीहरू दुईजना सिरियस छन् 3 महिना गर्नुहोस् प्लिज 6 महिनाको गर्दै नगर्नुहोस् पैसा मात्र वेस्ट हुन्छ होइन इफ एक्लै हुनुहुन्छ भने
म 100% गर्छु भने पनि प्लिज मेरो लागि मात्र भने पनि 1 महिनाको मात्र गर्नुहोस्। प्लिज डोन्ट वेस्ट योर मनी, डोन्ट टेक 6 महिना, 1 महिना त गर्नुहोस्। 1 महिनाको आउटपुट हेरेर बल्ल 3 महिनाको गर्नुहोस् अथवा 6 महिना गर्नुहोस् अथवा 1 वर्ष गर्नुहोस्, तपाईँको विचार। तपाईँलाई 1 महिनाको तपाईँको कस्तो हुन्छ काम त्यही अनुसार गर्नुहोस्, बुझ्नुभयो? सो द मेन थिङ इज अबाउट जिम, त्यो मेन भनेको एउटा साथी चाहिँ राम्रो बनाउनुहोस्, सो द्याट यु क्यान इयर्स यु क्यान बी योर एकाउन्टेबल पार्टनर टु गो टु जिम, है त। त्यो अब इटिङ हेल्दी भन्ने कुरामा चाहिँ अब इट्स अबाउट बिङ हेल्थ कन्सियस होइन। तपाईँ जिम जान थाल्नु भएपछि नि हेल्थ कन्सियस हुनुहुन्छ, अथवा तपाईँलाई अब तपाईँ वेट लस गर्ने हो कि होइन, म जिम नगइकन वाक गरेर रन गरेर वेट लस गर्छु भन्ने छ भने पनि क्यालोरिज डिफिसिट खानाहरू खानालाई भने नि हेल्दी खानुपर्छ। तपाईँको रिजन हुनुपर्छ कि म हेल्दी किन खाने भन्ने कुरा। म हेल्दी बस्नलाई, म त्यसै फिट बस्नलाई हेल्दी खाने हो कि अलिक ज्यान उन्नलाई हेल्दी खाने हो कि अब भनौँ न के हो त हेल्दी खाने भन्ने कुरामा। सो यु हेभ टु ह्याभ द्याट क्ल्यारिटी, देन ओन्ली यु क्यान डु द्याट। सो त्यसको लागि चाहिँ त्यही हो, डिसिप्लिन हो। सो तपाईँको पर्पज चाहिँ क्लियर पार्नुहोस्। अब स्टडिङ हार्ड, लर्निङ स्किल्स भन्ने कुरामा त मैले अलिक सुरुमै सोसियल मिडियाले हो त हामीलाई यो कुरा र सोसियल मिडिया एडिक्सन कुरा सँगै आउँछ। हामीले त्यहाँ के गर्छौँ, म बेलुका 8 बजे 10 बजीसम्म पढ्छु भनेर सेट गर्छु होइन। म लर्निङ म सिक्ने मेरो बिहान म उठ्ने बित्तिकै 1 घन्टा चाहिँ म किताब पढ्छु भनेर सेट गर्छौँ। तर हामीले चाहिँ के चाहिँ सेट गर्दैनौँ भन्दाखेरि मेन सबैजनाको मिस्टेक भनेको चाहिँ कुन टाइममा चाहिँ हामीले मोबाइल हेर्ने, कुन टाइममा हामीले नेटफ्लिक्स हेर्ने, कुन टाइममा हामीले युट्युब हेर्ने, कुन टाइममा हामीले गेम खेल्ने भन्ने कुरा चाहिँ सेट गरौँ कि त्यो बाहेक अरू टाइममा म पढ्छु, म सिक्छु भन्ने राखौँ है। द्याट्स द बेस्ट थिङ द्याट यु सुड डु। सो त्यसको लागि अझै टु बी अझै एउटा क्लियरली भन्नु पर्दाखेरि चाहिँ के गर्दा बेस्ट हुन्छ भन्दाखेरि तपाईँ मैले भयो भने चाहिँ 7 to 8 म मोबाइल हेर्छु, खाना खाँदै मोबाइल हेर्छु अथवा खाना पकाउँदै हेर्छु भन्दाखेरि चाहिँ 7 to 9 जान सक्छ होइन। त्यो हेरिन्छ नि त। अनि खाना खाँदाखेरि मोबाइल हेरिसकेपछि अथवा गेम पनि त्यही बेला खेल्ने हो कि ल अब ठिक छ तपाईँलाई गेम खेल्न चाहिँ टाइम चाहिन्छ भनेपछि ल अब 7बाट सुरु गर्दा 6बाटै सुरु गरौँ होइन। 6 to 9सम्म 1 घन्टा गेम खेल्ने, 1 घन्टा सोसियल मिडिया हेर्ने, 1 घन्टा खाना खाने, त्यसपछि 9 बज्छ, 9 बजेर ठक्क पढ्न थाल्ने। तर तपाईँलाई अब पढ्न थाल्ने कि सिक्न थाल्ने कि 9 to 10 प्लिज स्ट्रिक्ट। अब सुरुमा स्टार्ट गर्दै हुनुहुन्छ भने चाहिँ थोरै टाइमबाट सुरु गर्नुहोस्। त्यसको लागि चाहिँ पोमोडोरो टेक्निक भन्नेहरू छन् होइन। त्यो टेक्निक्सहरू युज गरेर चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ। सो त्यही नै हो ओभरअल होइन। अनि जस्ट अझै टु कन्क्लुड यो सबै कुराहरू मैले कभर भयो होइन। अनि त्यो कन्क्लुड चाहिँ लाइक जस्ट लिभ एभ्री डे एज यर लास्ट डे के। हु नोज भोलि के हुन्छ होइन। एभ्रिथिङ इज अनप्रिडिक्टेबल। हु नो जेन्जी आन्दोलन कोबडी कसले कुन महानुभावले जेन्जी आन्दोलन प्रेरित गर्नु भएको थियो होला, कुन ज्योतिषले, कुन कसले के, नो बडी के, नो बडी। ओल्ड इज सो ऱ्यान्डम के, जस्ट लाइक अर्थ इज ऱ्यान्डम, जस्ट लाइक सनको फ्लाइट यहाँसम्म आउने इज ऱ्यान्डम, एभ्रिथिङ इज ऱ्यान्डम के। मेरो भोइस तपाईँसँग यो सुनिरहनु भएको भए त्यो पनि इट्स कम्प्लिटली ऱ्यान्डम के, राइट। सो वर्ल्ड इज ऱ्यान्डम होइन। अनि so there is nothing is predictable. Okay? So just leave your today as a last day. Be grateful of what you are. तपाईँको parents, तपाईँको friends, family, college, teacher, school, हुन्छ नि अब teacher, friends, सबैजनासँग grateful. You are so lucky to be here. You are so lucky to be listening, right? इन्टरनेटको लागि हामी कति ग्रेटफुल छौँ हेर। यो 100 वर्ष अगाडि, 30 वर्ष अगाडि, 20 वर्ष, 25 वर्ष अगाडि नै, 20 वर्ष अगाडि नै थिएन हो इन्टरनेट राम्रोसँग यस्तो पहुँच। हामी हाम्रो मम्मी बाबाहरूले नै कहाँ पाउनु भएको थियो होला र होइन। सो पाउनु नै भएको थिएन, कहाँ पाउनु भएको थियो होला र होला नै भन्नुपर्ने, पाउनु नै भएको थिएन। सो यसो लक्की के हामी यसरी तपाईँ र म कुराकानी गर्नलाई हामी कति कुरा कति दिन कुर्न पर्थ्यो होला, कति भेटहरू अहिले भेट्नु नै पर्दैन। यु जस्ट क्यान लिसन टु माई थट्स विथ दिस पोडकास्ट राइट। तपाईँहरूले आफ्नो थट्स कमेन्टमा राख्न सक्नुहुन्छ। इट्स सो इजी, इट्स द्याट इजी के। सब इन्टरनेटको रिभोल्युसन्सले हो, टिम बर्नर्स लीको कन्ट्रिब्युसन्सले हो राइट। सो वी आर जस्ट ह्याप्पी टु बी हियर दिस मोमेन्ट दिस टाइम लिसनिङ टु दिस कन्भर्सेसन। म बिहानको 4:30 बजे बोलिरहेको छु होइन। सो आई जस्ट वान्ट टु सेयर माई थट्स, जस्ट वान्ट टु किप इट समवेयर। सो आई एम जस्ट सेयरिङ इट हियर विथ अल अफ यु होइन। अनि दिस इज इट के। अनि त्यो भयो। अनि अर्को भनेको चाहिँ त्यही भनेकै कुरा, त्यो चाहिँ मेन थिङ हो होइन। जस्ट लिभ एज इफ
इट इज योर लास्ट डे, बी ग्रेटफुल, बी ह्याप्पी वेयर यु आर। सबैको पालो आउँछ, बिस्तारै गर्दै जाने हो होइन। So, त्यो हो मेन। अनि अर्को लास्ट थिङ भनेको चाहिँ तपाईँ जे गर्नु जे रिजोल्युसन राखे पनि जे गरे पनि होइन, द मेन थिङ इज बिल्डिङ ह्याबिट के। फेरि पनि भने एटमिक ह्याबिट्स बुक पढ्नुहोस् अनि सबै क्लियर हुन्छ मैले के भन्न खोजेको के भनिरहेको छु भन्ने कुराहरूमा। ह्याबिट बसाल्नुहोस्, त्यो ह्याबिट त्यो ह्याबिट्सले नै तपाईँको रिजोल्युसन चाहिँ कम्प्लिट हुन्छ होइन। एभ्री डे ह्याबिट हो होइन। तपाईँ आज म बिहानदेखि बेलुका यस्तो यस्तो गर्छु, एउटा माइन्ड सेट बनाल्नुहोस्। म यति बेला पढ्छु, यति बेला सुत्छु, यति बेला खान्छु, अथवा यति बेला यस्तो यस्तो गर्छु खान्छु, सबै कुराहरू सेट गर्नु पर्दैन होइन। मलाई चाहिँ के लाग्छ भने जस्ट तपाईँले गर्नुपर्ने तपाईँलाई डिसाइड गर्ने कुराहरूको चाहिँ बरु ह्याबिट सेट गर्नुहोस्। म यति बेला मोबाइल हेर्छु, यति बेला गेम खेल्छु, यति बेला म स्किल सिक्छु। अब के छ प्रायोरिटीमा त्यो कुरा गर्नुहोस्। तपाईँले गेम खेल्नुहुन्थ्यो ठिक छ, गेम खेल्ने एडिक्सन, गेम किन खेल्ने हो, वाइ के डु वान्ट टु वेस्ट यर टाइम, डु वान्ट टु ह्याभ फन होइन। म यसो रिल्याक्स गर्नलाई खेल्छु अथवा आई जस्ट वान्ट टु वेस्ट माई टाइम, आई डोन्ट केयर भन्ने छ होइन। सो इट्स अल अप टु यु के। सो जस्ट डिसाइड, राम्रोसँग डिसाइड गर्नुहोस्। त्यसपछि डु वाट यु लभ टु डु, वाट यु लाइक टु डु। अनि त्यही नै हो है त। सो होप यु इन्जोयड आजको न्यु इयर रिजोल्युसन्सको सानो मेरो थट्स। अनि होपफुली यु विल ह्याभ अ ग्रेट डे अहेड। अनि तपाईँहरू के के रिजोल्युसन्स बनाउनु भएको छ त्यो चाहिँ त्यही हो, जस्ट किप इट योर सेल्फ होइन। अनि कतिजनाले सोसियल मिडियामा पनि सेयर गर्नुहुन्छ, त्यो सेयर गर्नुभयो भने म पढिहाल्छु होइन, इफ आई एम कनेक्टेड विथ यु। इफ नट, लेट्स कनेक्ट अन लिङ्कडिन अर इन्स्टाग्राम, आइ एम अल्सो एभाइलेबल बोथ अफ द प्लेटफर्म। सो अल्सो फेसबुक है, अब सिन्स नेपाली अडियन्स हुनुहुन्छ धेरै। अनि त्यही नै हो। सो इफ एनी सजेसन्स or any feedbacks, or if you want to for me to talk about anything specific, then let me know in comment section below. So त्यही भन्दै म चाहिँ आजबाट टाटा बाई बाई हुन्छु। 2025लाई बाई बाई अनि 2026मा वेलकम। अब hope I will be able to like make some good content that might be helpful for you guys. Else it will be like a documenting for me, right? So केही पऱ्यो भने just feel free to message me. And yeah, all the best guys, have a good year ahead. Wish you all the best in whatever you are doing or you are planning to do. Just do it. You can do it. If someone else can do it, then you can also do it. So just be positive, think positive. Okay. So okay, bye bye, have a good day, good night.